जय जय श्रीमन्नारायण। जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। श्रीमते रामानुजाय नमः। हरिः ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो दृष्टस्त्वया किमिति या सखी जनं सा गोदा स्वयं रमयते तुह्यरङ्गराजम्। गोदा विभूषणसुरम्यपराभिधानम् वृन्दावनावनिनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानम् तदरङ्गदेशिकधनं शरणं शराणे। तदरङ्गदेशिकधनं शरणं शराणे। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीसमत्। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुम् श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। रामानुजयतिं भजे। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ अस्मद्गुरुभ्यो नमः। अखिल हेय प्रत्यनिक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानंदैक स्वरूप असंख्य कल्याण गुणगणौग महारणव सत्य काम सत्य संकल्प सर्वाधार जगदाधार ममाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मीनारायण का चरणारविन्दमा अनंत अनंत कोटि साष्टांग अर्पण गर्दै समस्त आचार्य वृन्दहरुमा आचार्य वृन्दका पावन चरणारविन्दमा अनंत अनंत कोटि साष्टांग गर्दै र समस्त भक्त भागवत वृन्दहरुमा साष्टांग अर्पण गर्दै
हामी केही भगवत चर्चा, केही रहस्यका चर्चा गर्न हामी गइरहेका छौँ। हिजो अत्यन्त पवित्र पावन दिन एकादशी, कामिका एकादशीको महात्म्य हामीले श्रवण गऱ्यौँ। हिजोबाट नै हामीले श्रवण गऱ्यौँ। यी 4 महिना अत्यन्तै, वर्षमा आउने यी 4 महिना अत्यन्तै पावन महिनाहरू हुन्, जसलाई चातुर्मास्य व्रत भनेर भनिन्छ। ऋषि मुनिहरूले गर्नुहुन्छ, सन्यासीहरूले गर्नुहुन्छ, ब्रह्मचारीहरूले सबैले गर्ने यो व्रत चातुर्मास्य व्रत। 4 महिना भगवान शयन गर्नुहुन्छ। भगवान नारायण शयन गर्नुहुन्छ 4 महिना। क्षीर सागरमा भगवान शयन गर्नुहुन्छ। अब यो शयन गर्नु भनेको कस्तो हो? भगवान सुत्नु भनेको कस्तो? के प्रभु सुत्नुहुन्छ? के प्रभु हाम्रो जस्तै तामसी निद्रामा सुत्नुहुन्छ? तमोगुणी निद्रामा सुत्नुहुन्छ? हामी जस्तै गाढ निद्रामा, मनुष्य जस्तै, अन्य प्राणी जस्तै गाढ निद्रामा सुत्नुहुन्छ त प्रभु? भन्दा त्यस्तो होइन। प्रभु त्यसरी सुत्नुहुन्न। प्रभुलाई सुत्नु पर्दैन। ईश्वरलाई न त खानै पर्छ, न सुत्नुहुन्छ, न कुनै शोक छ ईश्वरमा, न कुनै दुःख नै छ, न मृत्यु छ, न जरा छ, केही पनि छैन प्रभुमा, ईश्वर। आत्माको पनि स्वरूप त्यस्तै नै हो। 8वटा गुण हुन्छन् ईश्वरमा, जसलाई आविर्भूत गुणाष्टक भनेर भनिन्छ। आविर्भूत गुणाष्टक 8वटा गुण हुन्छन् प्रभुमा, तिनै गुण यो आत्मामा पनि छन्। पापले नछुने, कहिल्यै पनि पापले छुँदै नछुने, खानु नपर्ने माने भोक नलाग्ने, पिउनु नपर्ने माने तिर्खा नलाग्ने, कहिल्यै पनि शोकले छुन नसक्ने, रोगले छुन नसक्ने, मृत्यु त्यहाँसम्म पुग्नै नसक्ने, अनि जे इच्छा गर्यो त्यो हुने, जे सङ्कल्प गर्यो त्यो हुने, त्यस्तो स्वरूप प्रभुमा, त्यस्तो स्वरूप प्रभुको छ। प्रभुका त्यस्ता गुणहरू छन् र तिनै गुण यो आत्मामा पनि तिनै गुणहरू छन्। भगवान सुत्नुहुन्न, सुत्नु पर्दैन भगवानलाई। फेरि सुत्नुको तात्पर्य के हो? सुत्नु भनेको अर्थ के हो? भगवान शयन गर्नुहुन्छ भन्नुको अर्थ के हो? यो 4 महिना भगवान शयन गर्नुहुन्छ, त्यसको तात्पर्य के हो? आउनुहोस् हामी चर्चा गर्नेछौँ। र आजबाट अर्थपञ्चक वेदान्तको हामी चर्चा गर्दैछौँ। एउटा सानो नाम संकीर्तन श्रवण गरौँ। नाम संकीर्तन श्रवण गरेर मनलाई एकत्रित गरेर, पावन गरेर हामी अगाडिको चर्चा सुरु गर्नेछौँ। भक्तवत्सल भगवानको श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, वेंकट नारायण नारायण नारायण, वेंकट नारायण नारायण
वेङ्कट नारायण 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 वेङ्कट नारायण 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 गोदा नारायण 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 गोदा नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 श्रीमद् रामानुज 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 श्रीमद् रामानुज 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 श्रीमद् रामानुज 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 श्रीमद् रामानुज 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भक्तवत्सल भगवान को भगवान क्षीरसागरमा शयन गरिबक्सिन्छ। यो 4 महिना विशेष शयन गरिबक्सिन्छ। भगवान विशेष रूपले शयन गर्नुहुन्छ। शयन गर्नु भनेको के हो? शयन गर्नु भनेको भगवान विशेष रूपले जाग्नु हो। भक्तवत्सल भगवानको विशेष रूपले जागेर शयन गर्नुहुन्छ भगवान। त्यो शयन गरेको त एउटा मुद्रा मात्रै हो, शयनको मुद्रा। निद्रा मुद्राभिरामम। त्यो निद्राको मुद्रा अति नै सुन्दर, अति नै दिव्य हुन्छ, अति नै सुन्दर हुन्छ भगवानको। विष्णु सहस्रनाममा नाम आउँछ भगवानको पुष्पहास प्रजागर। पुष्पहास प्रजागर भगवानलाई प्रजागर, भगवानको एउटा नाम प्रजागर हो। प्रकर्षेण जागरति इति प्रजागर। विशेष रूपले जाग्नुहुन्छ भगवान। यो 4 महिना सुतेको मुद्रामा विशेष रूपले जाग्नुहुन्छ। वैकुण्ठमा असाध्यै कोलाहल हुन्छ। भगवानलाई त्यहाँ शान्ति हुँदैन। शान्ति भन्नाले अशान्ति हुन्छ भन्ने अर्थ होइन। त्यहाँ कोलाहल हुन्छ। के को कोलाहल हुन्छ भन्दा आनन्दको कोलाहल हुन्छ। आनन्दको कोलाहल। सबले हावु हावु गर्दै अहमन्नम अहमन्नम भन्दै त्यहाँ नाचेका हुन्छन्, गाएका हुन्छन्। आनन्दलाई भित्र राख्न नसकेर बाहिर उद्गार प्रकट गरेका हुन्छन्। त्यहाँ कोलाहल हुन्छ, शान्ति हुँदैन। प्रभुलाई त्यो महावैकुण्ठमा जीवको आर्तनाद सुन्न त्यहाँ फुर्सद हुँदैन। त्यहाँ सुन्न पाउनुहुन्न भगवानले। हामीतिर कान दिन पाउनुहुन्न प्रभुले त्यहाँ। त्यसैले एक रूपले आएर क्षीरसागरमा विशेष रूपले शयन गर्नुहुन्छ यो 4 महिना। किन शयन गर्नुभएको भन्दा हामीलाई कान दिनुभएको भगवानले। चेतनहरूलाई, जगतका चेतनहरूलाई कान दिनुभएको, श्रवण गर्नुहुन्छ। हाम्रो हामीलाई श्रवण गर्नुहुन्छ है। हामीलाई श्रवण गर्नुहुन्छ। कसले मलाई बोलाउँदैछ, कसले आर्तनाद गर्दैछ, सुन्नुहुन्छ भगवानले क्षीरसागरमा शयन गरेर। यसैलाई भगवान शयन गरेको भनेर भनिन्छ। यसरी विशेष रूपले हामीलाई कान दिनुभएकोले, भगवानले विशेष रूपले हामीलाई सुन्नुभएको हुनाले यो 4 महिना के गरेर बिताउने भन्दा यसरी नै बिताउने। भगवत चर्चा गरेर, भगवानको नाम लिएर, भगवानका कथा श्रवण गरेर, जप गरेर यसरी बिताउने। अनि भगवानले हामीलाई सुन्नुहुन्छ। भगवानको शयन गर्नुको तात्पर्य यो हो। मुमुक्षुले जीवनमा, मुमुक्षु भनेको जसले मोक्षलाई चाहनुहुन्छ, मोक्षलाई, मुक्तिलाई चाहनुहुन्छ, उहाँहरूलाई मुमुक्षु भनिन्छ।
मुमुक्षुहरूले अर्थपञ्चकलाई अनिवार्य जान्नुपर्छ भनेर शास्त्रले बताउँछ। अर्थपञ्चक वेदान्त भनेको छ। वेदान्त, यो अर्थपञ्चक भने कस्तो वेदान्त हो? अर्कै वेदान्त हो कि यो के हो? नाम अर्थपञ्चक भन्ने नाम वेदान्त त सुनेको छैन भन्ने एउटा जिज्ञासा उत्पन्न हुन सक्छ। वेदान्तमा, वेदान्त भनेको उपनिषदहरूमा छिपेर लुकेर रहेका वस्तुहरूलाई हाम्रा आचार्यहरूले बाहिर देखाइदिनु भयो, बाहिर निकालिदिनु भयो। कसैले भेट्न नसकेको शास्त्रमा भएका ती चिजहरूलाई अरू कसैले पनि, अनादिकालदेखि कसैले पनि भेट्न नसकेका ती रहस्यमय कुराहरूलाई है, अत्यन्त गम्भीर रहस्यमय विषयहरूलाई हाम्रा पूर्वाचार्यहरूले, वैष्णव आचार्यहरूले त्यसलाई खोजेर निकालेर हामीलाई दिनुभयो, दिएर जानु। कति ठुलो उपकार गर्नु। पूर्वाचार्यहरूले हामीलाई जुन उपकार गर्नुभयो, जीव मात्रलाई जुन उपकार गर्नुभयो नि, प्राणी मात्रलाई जुन उपकार गर्नुभयो, त्यसको बदलामा दिने हामीसँग कुनै केही वस्तु नै छैन। पुरै पृथ्वी उठाएर दिए पनि त्यो बराबर हुन सक्दैन भनेर हिजो पनि हामीले चर्चा गर्यौं। कृष्णाम या पृथ्वीम दद्यात् न च तत् तुल्यम कदाचन। कहिले पनि त्यो बराबर हुनै सक्दैन। पुरै पृथ्वी उठाएर दान गरे पनि, त्यस्ता आचार्यले दिए पनि त्यो उपदेश बराबर, हामीले गरेको उपकार बराबर त्यो हुनै सक्दैन। त्यस्तो उपकार गर्नुभएको छ। र हाम्रा पूर्वाचार्यहरू मध्येमा एक महान ज्ञानी आचार्य हुनुभयो, जसको नाम हो लोकाचार्य, स्वामी लोकाचार्य। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगी सन्दष्ट जीव जीवातवे नमः भनेर उहाँको तनियन हामी गाउँछौँ। तनियन भनेको उहाँको स्तुति, पृथक स्तुति। उहाँले 18वटा रहस्य ग्रन्थहरू हामी सबैलाई, जगतलाई दिएर जानुभयो। 18 रहस्य ग्रन्थ। ती रहस्यका कुराहरू जो शास्त्रमा छन्, शास्त्रमै लुकेर बसेका छन्, कसैले भेट्न सकेनन्, उहाँले भेटाउनुभयो र प्रकट गरिदिनुभयो, देखाउनुभयो। 18वटा रहस्य ग्रन्थ, तिनीहरूमध्ये एउटा अर्थपञ्चक वेदान्त हो। वेदान्तभित्र लुकेर बसेका, छिपेर रहेका ती चिजहरूलाई निकालिदिनु भयो र यो अर्थपञ्चकको नाममा, अर्थपञ्चकको रूपमा, अर्थपञ्चक नाम गरेको ग्रन्थको रूपमा दिनुभयो। त्यसैले यसलाई अर्थपञ्चक वेदान्त भनेर नामाकरण पनि गर्नुहुन्छ ज्ञानीहरूले। भक्तवत्सल भगवानको वेदान्तका गम्भीर विषय, अति नै गम्भीर विषय। भागवतले नजानी नहुने। भागवत भनेको भगवानको वस्तुलाई भागवत भनिन्छ। भगवानको बनिसकेपछि भागवत, भगवानका भागवत। भागवतहरूले नजानी नहुने अर्थपञ्चकको ज्ञान। वैष्णव दीक्षा लिइसकेपछि, वैष्णव बनिसकेपछि हेर्नु, सारा जगत वैष्णव नै हो। यहाँ कुनै शङ्का उपशङ्का गर्ने कुनै आवश्यकता नै छैन। वैष्णव बन्नु नबन्नु भन्ने कुनै त्यो अर्थ होइन। सारा जगत नै वैष्णव हो। एउटा ढुङ्गो पनि वैष्णव हो, एउटा माटोको कण पनि वैष्णव हो। वृक्ष, झार, लता जे जति छ जगतमा त्यो सबै स्वतः वैष्णव हो। स्वतः जन्मसिद्ध वैष्णव हो, हैन? विष्णु इदम वैष्णवम। इदम भनेको जगत संसार है, विष्णु विष्णुको हो नि त, विष्णुबाट प्रकट भएको हो। त्यो स्वतः जन्मसिद्ध नै वैष्णव हो। अनि फेरि यो वैष्णव बन्ने भनेको के हो त? त्यो भनेको अरू केही होइन, भगवानसँगको सम्बन्धको याद मात्रै गरेको। भक्तवत्सल भगवानको, भगवानसँगको हाम्रो सम्बन्ध अनादिकालदेखि छ, शाश्वत छ, नैसर्गिक सम्बन्ध छ, निरुपाधिक सम्बन्ध छ, उपाधिक होइन। अरू सम्बन्ध जति छन् संसारमा ती सबै उपाधिक हुन्, औपाधिक हुन्, पछि लागेका हुन्। औपाधिक भनेको पछि आएर लागेकालाई औपाधिक भनिन्छ, पछि बनेका हुन् है। त्यस्ता सम्बन्ध कति बने भने, पिता पुत्रको सम्बन्ध कति भयो अनादिकालदेखि, पति पत्नीको सम्बन्ध कति बन्यो, छोराछोरीको सम्बन्ध कति बन्यो, इष्टमित्रको सम्बन्ध, बन्धु बान्धवको सम्बन्ध त कति भयो, कति योनिमा कति भयो। ती सबै औपाधिक सम्बन्ध हुन्। परन्तु प्रभुसँगको सम्बन्ध भनेको निरुपाधिक सम्बन्ध हो, उपाधि लागेको होइन, स्वतः सम्बन्ध हो।
भगवानसँग हाम्रा 9वटा सम्बन्ध छन्। ती सम्बन्धको बारेमा पनि हामी चर्चा गर्दै जाउँला। त्यस्तो सम्बन्ध छ, परन्तु त्यो सम्बन्ध बिर्स्यो क्या जीवले, प्राणीले बिर्स्यो। अनि गर्भमा एउटा कसम खाएर आएको थियो नि, त्यो हामी सबैलाई थाहा छ। जसले भागवतलाई मान्छौँ, जसले इतिहास पुराणलाई, ग्रन्थलाई मान्छौँ र भक्ति सिद्धान्तलाई जसले मान्छौँ, सबैलाई यो कुरो थाहा छ। भागवतमा तृतीय स्कन्धमै आउँछ हैन, जीवले गर्भमा हुँदाखेरि कसम खाएको थियो, प्रभु म हजुरलाई अब बिर्सिदिन, कृपा गरेर मलाई बाहिर निकाल्दिनु, अबको पालीमा चुक्दिन भनेर कसम खाएको थियो। भगवानले कृपा गरेर बाहिर निकाल्दिनु भयो होला त नि, अब त यसपालि त यसले पक्कै पनि मलाई नभुल्ला, मेरो शरणमा आउला, हुन त यसले कई जन्मदेखि यसले ढाँट्दै आएको छ मलाई, यसपालि त होला भनेर भगवानले विश्वास गर्नुहुन्छ र बाहिर निकाल्दिनुहुन्छ। बाहिर आइसकेपछि, बाहिर निस्किने बित्तिकै सठ नाम गरेको एउटा वायुले स्पर्श गर्छ, छुन्छ, त्यो भित्र गरेको त्यो कसम सबै समाप्त भएर जान्छ। पुरै भुल्छ त्यो जीवले, भुल्छ, सधैँभरिलाई भुल्छ उसले। त्यस्तो अवस्थामा यो दीक्षा लिनु, वैष्णव बन्नु भनेको के हो त भन्दा हो त्यो कसमलाई याद गर्नु मात्रै हो। भक्तवत्सल भगवानको त्यो सम्बन्धको ज्ञान गर्नु मात्रै हो। स्वतः सिद्ध वैष्णव त छँदैछ, परन्तु त्यो सम्बन्धको ज्ञान गर्नु मात्रै हो, याद गर्नु मात्रै हो, यति नै हो। त्यो सम्बन्धको ज्ञान भइसकेपछि, याद गरिसकेपछि, अब भागवत बनिसकेपछि, त्यति गरिसकेपछि, सम्बन्धको ज्ञान भइसकेपछि ती सज्जन भागवत बन्नुहुन्छ। भागवत बनिसकेपछि अर्थपञ्चकको ज्ञान हुनु अत्यन्त जरुरी छ। अर्थपञ्चक वेदान्तको ज्ञान हुनु अत्यन्त जरुरी छ। अर्थपञ्चको ज्ञान भएका र पञ्च संस्कार सम्पन्न सज्जनहरूलाई नै महाभागवत भनेको छ। शास्त्रले बताएको छ। पाराशर संहिता आदि ग्रन्थमा के बताएको छ भने अर्थ पञ्चगत तत्त्वज्ञा पञ्च संस्कार संस्कृता आकार त्रय संपन्ना महाभागवता स्मृता। अर्थ पञ्चगत तत्त्वज्ञा, अर्थपञ्चको तत्त्वलाई जानेकाहरू, अर्थपञ्चक वेदान्तलाई जानेकाहरू, अनि पञ्च संस्कार संस्कृता, पञ्च संस्कार सुसंस्कृत भएका ती महानुभावहरू, अनि आकार त्रय सम्पन्न, आकार त्रयले सम्पन्न ती महाभागवतहरू नै, ती महासज्जनहरू नै महाभागवत हुन् भनेर पाराशर संहितामा यसरी उल्लेख भएको छ है। अब हामी त्यो चर्चा गर्दै जान्छौँ। पञ्च संस्कार भनेको के हो, आकार त्रय सम्पन्न भनेको के हो, यो त हामी चर्चा पछाडि गर्दै जान्छौँ। एकैचोटि सबै भन्न पनि गाह्रो हुन्छ र श्रवण गर्न बुझ्न पनि गाह्रो नै हुन्छ। अब हामी अहिलेको विषय हो अर्थपञ्चक। हामी अर्थपञ्चकको चर्चा गर्छौँ। 5वटा विषय हुन्छन्। हेर्नु, वेदान्तका रहस्य, वेदान्तमा भित्र लुकेर रहेका ती रहस्यहरू हुने 5वटा कुरा हुन्छन्। 5वटा कुरा, 5 पञ्चे 25, जम्मा 25वटा कुराहरू हुन्छन्। 25वटा तत्त्व हुन्छन्। तत्त्व नभनौँ, यहाँ 25वटा जान्न योग्य विषयहरू हुन्छन्, तात्विक विषयहरू। ती विषयलाई जान्नु अत्यन्त आवश्यक हुन्छ है। आफ्नो स्वरूप कस्तो, आत्माको स्वरूप, आत्माको स्वरूप कस्तो हो एउटा विषय हो। अनि ईश्वरको स्वरूप कस्तो, परमात्माको स्वरूप कस्तो दोस्रो विषय। अनि पुरुषार्थ के हो त? पुरुषार्थ भनेको कमाइने वस्तु, कमाउनु पर्ने वस्तु है, हासिल गर्नुपर्ने वस्तु, त्यो के हो? वास्तविक पुरुषार्थ के हो? तेस्रो विषय। अनि उपाय के हो? भगवत प्राप्तिको उपाय, मोक्षको उपाय के हो? परम पुरुषार्थ भनेको मोक्ष नै हो है। सबभन्दा श्रेष्ठ अन्तिम चरम पुरुषार्थ भनेको मोक्ष नै हो। सर्वोत्कृष्ट उपाय, सर्वोत्कृष्ट पुरुषार्थ। त्यो पुरुषार्थ पाउने उपाय के हो? चौथो विषय। अनि
त्यो पुरुषार्थलाई पाउन नदिने, त्यो फललाई पाउन नदिने अथवा प्रभुलाई पाउन नदिने विरोधी तत्त्व के हो? पाँचौं विषय। यी पाँचवटा विषय हुन्। अर्थपञ्चक भनेको नै यी पाँचवटा विषय हुन्। हेर्नु, यसलाई स्वस्वरूप, परस्वरूप, पुरुषार्थ स्वरूप, उपाय स्वरूप र विरोधी स्वरूप भनेर 5 विषयमा विभाजन गरेर व्याख्या गर्नुभएको छ शास्त्रकारले वेदान्तभित्रका विषयलाई। पहिला स्वस्वरूप सरसर्ती हामी पहिला बुझ्नेछौँ अनि फेरि एक एक गर्दै व्याख्या गर्दै जानेछौँ। स्वस्वरूप भनेको आत्माको स्वरूप। आत्माको स्वरूप कस्तो हुन्छ? सबैले आत्मा आत्मा आत्मा, अध्यात्ममा चल्ने सबै धर्म, यहाँ सनातन हिन्दू धर्म मात्रै नभएर सबै अरू पनि धर्महरूले सबैले आत्मालाई स्वीकार्नुहुन्छ हैन? क्रिस्चियनिटीमा पनि, इस्लाममा पनि, अरू सबै बौद्ध, सबै जैन, सबै धर्ममा आत्मालाई स्वीकारेको हुन्छ। भलै त्यसको व्याख्या गर्ने तरिका अलग अलग भए पनि, आत्माको व्याख्या गर्ने तरिका अलग अलग भए तापनि सबैले आत्मालाई स्वीकार्नुहुन्छ नि। अध्यात्मवादीहरूले आत्मालाई स्वीकार्नुहुन्छ। आत्मालाई स्वीकार्नेको नाम नै अध्यात्मवादी हो, अध्यात्मवाद हो। परन्तु आत्मा कस्तो हुन्छ? आत्माको स्वरूप कस्तो हुन्छ हैन? त्यसको नाम हो स्वस्वरूप, ज्ञान पहिलो, परस्वरूप अर्को, दोस्रो परस्वरूप ईश्वरको स्वरूप। ईश्वर कस्तो हुनुहुन्छ? भगवान, ईश्वर, ब्रह्म विभिन्न नामले पुकारिन्छ त्यो तत्त्वलाई, त्यो परम सत्य तत्त्वलाई। ईश्वरको स्वरूप कस्तो छ? ईश्वर कस्तो छ? कस्तो प्रकारको छ? त्यसलाई परस्वरूप, दोस्रो परस्वरूप। पुरुषार्थ भनेको मोक्ष नै हो अनि अन्तिम पुरुषार्थ भनेको मोक्ष नै हो। पुरुषार्थ भनेको के हो र के हुन्छन् पुरुषार्थ, त्यसको व्याख्या पुरुषार्थ स्वरूपमा आउँछ। अनि उपाय स्वरूप, उपाय भनेको भगवानलाई पाउने उपाय के हो? ईश्वर प्राप्तिको उपाय के हो? कतिवटा छन् ती उपाय? प्रभुले कतिवटा बताउनु भएको छ? कस्तो कस्तो उपाय बताउनु भएको छ प्रभुले शास्त्रमा? त्यसको नाम हो उपाय स्वरूप। अनि विरोधी स्वरूप भनेको प्रभुलाई पाउन नदिने, त्यो फललाई प्राप्त गर्न नदिने, भगवत प्राप्ति हुन नदिने विरोधी के हो? के छन् त्यस्ता विरोधीहरू? यी 5वटा विषय हुन्। स्वस्वरूप, परस्वरूप, पुरुषार्थ स्वरूप, उपाय स्वरूप र विरोधी स्वरूप। यी 5वटा हुन्। अत्यन्तै जान्नै पर्ने विषय, सबैले, मनुष्य मात्रले यहाँ मुमुक्षुहरूले जान्ने विषय हो। जसले मोक्ष चाहनुहुन्छ नि उहाँहरूले जान्ने विषय हो। हेर्नु, अब यी प्रत्येकका 5-5वटा हाँगा छन्। फेरि हेर्नुहोस्, स्वस्वरूपका 5वटा हाँगा छन्, परस्वरूपका पनि 5वटा प्रकार छन्, पुरुषार्थ स्वरूपका पनि 5वटा प्रकार छन्, उपाय स्वरूपका पनि 5वटा, त्यस्तै विरोधी स्वरूपका पनि 5वटा, प्रत्येकका 5-5वटा यसरी प्रकार छन्। ती सबैको हामी के गर्छौँ? चर्चा गर्नेछौँ। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगी सन्दष्ट जीवातवे नमः। यो ग्रन्थकारको स्तुति हो। अर्थपञ्चक वेदान्त जसले बनाउनु भयो, वेदान्तबाट खोजेर, उपनिषदहरूबाट खोजेर जसले बनाउनु भयो, उहाँको यो स्तुति हो। लोकाचार्य स्वामीजी। उहाँ कृष्णपाद नाम गरेका स्वामीजीका पुत्र हुनुहुन्थ्यो। कृष्णपाद स्वामीजीका छोरा हुनुहुन्थ्यो, पुत्र हुनुहुन्थ्यो, महागुरु हुनुहुन्थ्यो, आचार्य हुनुहुन्थ्यो। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे। सुनु भनेको पुत्र हो। सुनुको सुनवे, चतुर्थीमा सुनवे हुन्छ। कृष्णपादस्य सूनवे है। कृष्णपाद स्वामीजीका पुत्रलाई, लोकाचार्य गुरुलाई, आचार्यलाई हामी के गर्छौँ? नमस्कार गर्छौँ, साष्टाङ्ग गर्छौँ। किन? उहाँले के गर्नुभयो त्यस्तो अद्भुत विलक्षण कार्य के गर्नु भन्दा, संसार भोगी सन्दष्ट जीवातवे। संसार रूपी भोगी भनेको सर्पले, सन्दष्ट भनेको डसिसकेका अथवा निलिसकेका जीवहरूलाई,
आत्माहरूलाई, जीवात्माहरूलाई जीवा तबे जसले बचाउनु रहस्य ग्रन्थ दिएर 18वटा विलक्षण रहस्य ग्रन्थ दिएर कसैले पनि भेट्न नसकेका ती रहस्यहरूलाई दिएर ती जीवहरूलाई बचाउनु भयो। सर्पको मुखबाट बाहिर निकाल्नु भयो। सर्पको मुखभित्र पसिसकेका ती जीवहरूलाई बाहिर निकाल्नु भयो। संसार रूपी सर्प संसार भोगी सन्दष्ट जीव जीवा तबे नमः। यो चाहिँ उहाँको स्तुति भयो, ग्रन्थकारको स्तुति भयो। अब उहाँले चूर्णिकाको रूपमा दिनुभएको छ क्या, एउटा सूत्र जस्तो चूर्णिकाको रूपमा दिनुभएको छ, 1 2 3 4 गर्दै। अब हामी पहिलो चूर्णिकामा हामी प्रवेश गर्दैछौँ। के भन्नुभयो पहिलो चूर्णिकामा, यो अर्थपञ्चक वेदान्तमा भन्दा अथ मुमुक्षोः संसारिणश्चेतनस्य तत्त्वज्ञानोपत्यो उज्जीवन समये तत्त्वज्ञानपत्योज्जीवन समये अर्थपञ्चक ज्ञानोत्पत्तिरावश्यकी। यसरी पहिलो सूत्र माने पहिलो चूर्णिका दिनुभयो। अथ अब अगाडि भन्नुहुन्छ मुमुक्षुहरूको लागि जो मोक्षलाई चाहनुहुन्छ। मुमुक्षु, यहाँ मुमुक्षु भन्नाले कुनै एउटा सम्प्रदाय विशेष भन्ने अर्थ कहिले लगाउनु हुँदैन। जसलाई भगवत प्राप्तिको इच्छा छ उहाँ सबै मुमुक्षु हुनुहुन्छ, सबै मनुष्य मात्र। किनभने प्रभुलाई प्राप्त गर्ने त्यो योग्यता केवल मनुष्यमा मात्रै छ। ईश्वर प्राप्तिको योग्यता केवल मनुष्यमा मात्रै हुन्छ। त्यो जुनसुकै देशको, जुनसुकै भूभागको र जुनसुकै जातको, जुनसुकै रङको होस्, मनुष्य हुनु पर्यो बस। मोक्षलाई चाहने मनुष्य जो हुनुहुन्छ उहाँहरू मुमुक्षु संसारिण, संसारमा फसेका। मोक्षलाई संसारमा हुनुहुन्छ परन्तु मोक्षलाई चाहनुहुन्छ है। संसारी हुनुहुन्छ, संसार मोक्ष भएको छैन अहिलेसम्म, परन्तु मोक्षलाई चाहनुहुन्छ। त्यस्ता मुमुक्षु संसारिण चेतनस्य, चेतनको है, चेतन संसारमा फसेका चेतनहरू, मुमुक्षु चेतनहरूको तत्त्वज्ञानोपत्यो है, तत्त्वज्ञानको उत्पत्ति भएपछि, तत्त्वको ज्ञानको उत्पत्ति भएपछि है, कसरी तत्त्वज्ञान उत्पत्ति हुन्छ भन्दा भगवत सङ्कल्पद्वारा, भगवत कृपाद्वारा। भगवानले पहिला सङ्कल्प गर्नुपर्छ कुनै आत्मालाई, कुनै जीवलाई आफ्नो बनाउने। बस पहिलो त भगवत सङ्कल्प नै हो, भगवानको सङ्कल्प नै हो। कुनै आत्मामाथि भगवानको सङ्कल्प परिसकेपछि उहाँ सदाचार्यको सन्निधिमा जानुहुन्छ है। हुन त त्योभन्दा अगाडि नै उहाँको भित्र अन्तःकरणमा 2टा गुण उत्पन्न हुन्छन् हैन, अद्वेष र आभिमुख्य भन्ने। यसको बारेमा चर्चा हामी फेरि गरौँला। अर्चिरादि मार्गमा, प्रमेय शेखर आदि ग्रन्थमा साह्रै राम्ररी व्याख्या गरिएको छ। भगवानको सङ्कल्प भइसकेपछि उहाँ सदाचार्यको समाचरणमा जानुहुन्छ, सदाचार्य समाचरण गर्नुहुन्छ, आचार्यको सन्निधिसम्ममा जानुहुन्छ उहाँ। अनि तत्त्वज्ञान हुन्छ। आचार्यको उपदेशले तत्त्वको ज्ञान हुन्छ। तत्त्वको ज्ञान भइसकेपछि, उत्पत्ति भइसकेपछि अब उहाँलाई के चाहिन्छ? उज्जीवन चाहिन्छ। अब उज्जीवनको बारेमा सोच्नुहुन्छ उहाँले। उज्जीवन भनेको मोक्षको नाम हो। भक्तवत्सल भगवानको बाँचुन्जेलसम्म जीवन हुन्छ हेर्नु, अनि शरीर छुटिसकेपछि मुमुक्षहरूको उज्जीवन हुन्छ। उज्जीवन भनेको मोक्ष नै हो। उत्कृष्ट किसिमको जीवन उज्जीवन, मोक्ष पद, भगवत प्राप्ति हो। त्यस्तो उज्जीवन हुने समयमा, उज्जीवन मोक्ष हुने, मोक्षको इच्छा हुने मुमुक्षहरूको लागि, उज्जीवन चाहनेहरूको लागि अर्थपञ्चको ज्ञान अति नै आवश्यक छ भनेर आवश्यकी भन्नुभयो। त्यो ज्ञान आवश्यक छ। अथ मुमुक्षो संसारेण चेतनस्य तत्त्वज्ञानोपत्यो जीवन समये अर्थपञ्च ज्ञानोत्पत्तिरावश्यकी। अर्थपञ्चको ज्ञान अति नै आवश्यक छ। कसलाई? मुमुक्षहरूलाई, मोक्ष चाहनेहरूलाई, भागवतहरूलाई है, उज्जीवनको लागि। यो पहिलो के हो? चूर्णिका हो। दोस्रो चूर्णिकामा के लेख्नुहुन्छ भने अब के हो त अर्थपञ्चक? अर्थपञ्चक बताउनु भयो। अर्थपञ्चकको ज्ञानको आवश्यक छ। अब अर्थपञ्चक भनेको के हो त? अर्थपञ्चक ज्ञानम नाम स्वस्वरूप, परस्वरूप, पुरुषार्थ स्वरूप, उपाय स्वरूप, विरोधी स्वरूपाणाम यथात्म ज्ञानम। दोस्रो चूर्णिका अघि पनि हामीले चर्चा गर्यौं सुरुमै।
त्यसैले बताउनुहुन्छ यहाँ। अर्थपञ्च ज्ञान भनेको के हो भन्दा स्वस्वरूपको ज्ञान, आफ्नो ज्ञान, आत्माको ज्ञान, आत्मा कस्तो छ, आत्माको स्वरूप कस्तो छ त्यसको ज्ञान। कत्रो छ, कस्तो रङको छ, भेद छ कि एउटै हो कि अलग अलग टाइपका छन् कि हैन, त्यो आत्माको स्वरूपको ज्ञान। परस्वरूप परमात्माको स्वरूपको ज्ञान, कस्तो हुनुहुन्छ परमात्मा, ईश्वर कस्तो छ, निराकार एउटा ज्योति मात्रै छ कि अथवा शून्य, केही पनि छैन, भोइड, भ्याकेन्ट, भ्याकेन्ट पो हो कि खाली शून्य पो हो कि कस्तो, परमात्मा कस्तो हुनुहुन्छ त्यसको ज्ञान परस्वरूपको ज्ञान। पुरुषार्थ स्वरूप परमात्मा प्राप्ति कसरी हुन्छ अथवा अरू पुरुषार्थहरू के जम्मा कतिवटा पुरुषार्थ छन्, पुरुषार्थ के हुन् र चरम पुरुषार्थ सर्वोत्कृष्ट पुरुषार्थ के हो त्यसको ज्ञान। उपाय स्वरूप त्यो पुरुषार्थलाई पाउने उपाय के हो, प्रभुलाई पाउने उपाय के हो, कतिवटा छन् त्यसको ज्ञान। अनि त्यो पुरुषार्थलाई प्राप्त हुन नदिने, प्रभुलाई प्राप्त हुन नदिने विरोधी स्वरूप के हुन्, के छन् विरोधी, भगवत प्राप्ति हुन नदिने, भगवानसम्म जान नदिने ती विरोधी के छन् त्यसको ज्ञान। यी 5 वटा ज्ञान यही बताउनु भयो दोस्रो चूर्णिकामा। तेस्रो चूर्णिकामा बताउनुहुन्छ एते स्वेकैको विषय पञ्चधा भवति। यी प्रत्येकका 5 वटा भेद हुन्छन्, प्रत्येकका स्वस्वरूपका 5 वटा भेद, परस्वरूपका 5 वटा भेद, अनि पुरुषार्थ स्वरूपका पनि 5 वटा भेद, उपाय स्वरूपका पनि 5 वटा भेद, अनि विरोधी स्वरूपका पनि 5 वटा भेद। जम्मा जान्नुपर्ने अत्यन्तै नजानी नहुने 25 वटा विषय त हुन्, 25 वटा भेद त हुन्। त्यतिलाई राम्ररी जान्यो भने महाभागवत बन्यो बस। पाराशर संहिताको वाणी अनुसार, वचन अनुसार महाभागवत बन्यो यी 5 वटा 25 वटा विषयलाई, 25 वटा भेदलाई जान्यो भने बस। एते स्वेकैको विषय पञ्चधा भवति। 5 वटा भेदहरू हुन्छ। हेर्नु यी 5 वटा भेद के हुन् त? अर्को चूर्णिका बताउनुहुन्छ, चौथो चूर्णिकामा स्वरूपमित्यात्म स्वरूपमुच्यते। स्वस्वरूपमित्यात्म स्वरूपमुच्यते। स्वस्वरूप भनेको आत्माको स्वरूप हो, आत्माको स्वरूपलाई भनिन्छ भन्नुभयो। स्वस्वरूप भनेको आत्माको स्वरूप, स्व भनेको नि आफू हो, आफू, आफ्नो स्वरूप है। अब स्वस्वरूप भनेको आत्मा पनि 5 प्रकारका हुन्छन्। हेर्नु आत्माको स्वरूप 5 प्रकारको हुन्छ, 5 प्रकारका आत्मा हुन्छन्। अब यहाँ एउटा के शंका उत्पन्न हुन्छ भने आत्मा पनि अलग अलग भेद हुन्छ त? आत्मामा हुन्छ। हेर्नु स्वरूपले त आत्मा एउटै प्रकारको हो नि, फेरि अलग कुनै अलि ठुलो अलि सानो, एउटा रातो एउटा सेतो, एउटा हरियो एउटा पहेँलो, एउटा अलि टेढो परेको आत्मा, अर्को त्यस्तो कहिल्यै होइन, त्यस्तो अर्थ कहिल्यै लगाउनु हुँदैन। स्वरूपले आत्मा एउटै हुन्छ, ज्ञानमय, आनन्दमय, प्रेममय, नित्य भगवानको वस्तु है, ज्योति स्वरूप, त्यस्तो आत्मा हो स्वरूपले। परन्तु अवस्था अनुसार, यो भेद भनेको अवस्था अनुसार हो, अवस्था अनुसार, उसको परिस्थिति अनुसार यहाँ भेद वर्णन गर्नुहुन्छ क्या, यसरी बुझ्नुपर्छ अवस्था अनुसार। हेर्नु अब के हुन् त आत्माका 5 वटा भेद के हुन्? अर्कोमा बताउनुहुन्छ तच्चात्मा स्वरूप नित्य मुक्त बद्ध केवल मुमुक्षु भेदात पञ्चविधम भन्नु। 5 वटा भेद आत्मा के हुन्? आत्मस्वरूप नित्य, एउटा स्वरूप है आत्माको, एउटा भेद आत्माको एउटा भेद के हो? नित्य। अनि मुक्त। नित्य प्रत्येकका 5 वटा बताइएको छ है, 5 वटाका अलग अलग हुन्छ भनेर बताइसकेको छ। नित्य, मुक्त, बद्ध, केवल अनि मुमुक्षु। नित्य, मुक्त, बद्ध, केवल, मुमुक्षु, यी 5 वटा हुन्छन्। यी 5 वटाको अलग अलग हामी व्याख्या गर्नेछौँ। अहिले यति नै मात्रै बताउनु भएको छ यो सूत्रमा, यो चूर्णिकामा।
यति नै मात्र हामीले बुझौँ कि आत्माका 5वटा भेद हुन्छन्। पहिला स्वस्वरूपको हामी चर्चा गर्दैछौँ है। स्वस्वरूप, आत्माको स्वरूप। आत्माका 5 भेद हुन्छन्। के नित्य, मुक्त, बद्ध, केवल र मुमुक्षु। यति मात्रै अहिले आज श्रवण गरिराख्ने आत्माको। अर्कोमा बताउनुहुन्छ परस्वरूपम, पर विभवान्तर्याम्य, विभवान्तर्याम्यर्चावतार भेदात् पञ्चविधम। परस्वरूप ईश्वर पनि 5 प्रकारको छ। ईश्वर ब्रह्म पनि 5 भेदले, 5 प्रकारले स्थित हुन्छ। हेर्नुहोस्, के पर, व्यूह, विभव, अन्तर्यामी अनि अर्चा। 5 भए। पर, व्यूह, विभव, अन्तर्यामी, अर्चा। 5वटा भेद हुन्छन् ईश्वर। 5 प्रकारले बसेको हुन्छ त्यो ब्रह्म, त्यो ईश्वर। एउटै ईश्वर नै फेरि 5वटा ईश्वर भन्ने अर्थ हुँदैन। ईश्वर 2टा 3टा 5वटा कहिले हुँदैन। एउटै हुन्छ ईश्वर, ब्रह्म एउटै हुन्छ। त्यो ब्रह्म, त्यो ईश्वर 5 प्रकारले, 5 स्थितिले, 5 अवस्थामा, 5 अवस्थाले विराजमान हुन्छ। ब्रह्माण्डमा, त्रिपाद विभूतिमा। यो भो परस्वरूपका 5वटा भेद। पर, व्यूह, विभव, अन्तर्यामी अनि अर्चा। अब अर्को हाम्रो अर्को विषय छ पुरुषार्थ स्वरूप। पुरुषार्थ, त्यसको बारेमा बताउनुहुन्छ। पुरुषार्थ भनेको के हो? पुरुषेण अर्थनीय पुरुषार्थ। पुरुषेण अर्थनीय पुरुषार्थ। पुरुषले कमाउनु पर्ने विषय के हो? मनुष्यले, जीवले, आत्माले कमाउनु पर्ने विषय के हो? त्यसको नाम हो पुरुषार्थ। पुरुषेण अर्थनीय पुरुषार्थ सच। त्यो पुरुषार्थ पनि 5 प्रकारका हुन्छन्। के भन्दा धर्मार्थ कामात्मानुभव भगवदनुभव भेदात् पञ्चविध। 5 प्रकारकै हुन्छन्। के हुन् त पुरुषार्थ भनेको? धर्म, अर्थ अनि आत्मा अनुभव, भगवत अनुभव अनि आचार्य अनुभव। पुरुषार्थ धर्म, अर्थ, काम। हेर्नु, धर्म, अर्थ, काम, आत्मा अनुभव, भगवत अनुभव। आचार्य अभिमान होइन। आचार्य अभिमान त त्यो उसमा हो, उपायमा हो। आचार्य अभिमान भनेको उपायमा आउँछ। चर्चा गर्नेछौँ फेरि। पुरुषार्थ 5 प्रकारका हुन्छन्। धर्म, अर्थ, काम अनि आत्मा अनुभव अनि भगवत अनुभव। यहाँ हेर्नु, धर्म, अर्थ, काम, मोक्ष 4वटा पुरुषार्थ त हामीले श्रवण गरेकै हो शास्त्रमा, हैन? श्रवण गरेकै हो, सुनेकै हो। परन्तु यहाँ मोक्षलाई 2 भागमा विभाजन गर्नुभएको छ है। आत्मा अनुभव र भगवत अनुभव। 2 प्रकारका मोक्ष हुन्छन्। मोक्ष पनि 2 प्रकारका हुन्छन्। शास्त्रले बताउँछन्, आचार्यहरूले पनि, पूर्वाचार्यले पनि बताइबक्सेको छ है। धर्म, अर्थ, काम, आत्मा अनुभव, भगवत अनुभव, यी पुरुषार्थका 5वटा भेद भए। यति जानौँ, यति श्रवण गरौँ अहिले। अब हाम्रो अर्को विषय छ पुरुषार्थ उपाय स्वरूप। उपाय स्वरूप यो हाम्रो चौथो विषय हो। क्या चौथो भेद हो यो। चौथो भेद उपाय स्वरूप पनि 5 प्रकारका हुन्छन्। के उपायञ्च कर्म ज्ञान भक्ति प्रपत्याचार्याभिमान भेदात् पञ्चविध। यसरी लेख्नुहुन्छ। उपाय पनि 5 प्रकारका हुन्छन्। भगवानलाई पाउने उपाय, ईश्वर प्राप्तिका उपाय पनि 5 प्रकारका छन्। के भन्दा एउटा कर्म हो, एउटा यो गीतामा भगवानले बताइबक्सेको छ। कर्म, ज्ञान, भक्ति, प्रपत्ति अनि अर्को आचार्य अभिमान। यति बुझौँ हामी। प्रपत्ति भनेको शरणागति हो। कर्म ज्ञान भक्ति त सबैले सुनेकै हो। कर्म ज्ञान भक्ति। प्रपत्ति भनेको शरणागति अनि अर्को 5औं आचार्य अभिमान, गुरु प्रति शरणागति, गुरुलाई ईश्वर मान्ने।
आचार्यलाई नै परब्रह्म परमात्मा मान्ने त्यो पाँचौं सर्वश्रेष्ठ उपाय। यसको बारेमा हामी चर्चा गरौँला। यी उपायका 5 भेद हुन्। अब हाम्रो अन्तिम 5औं जुन विषय छ विरोधी स्वरूप। विरोधी छ स्वस्वरूप विरोधी, परस्वरूप विरोधी, पुरुषार्थ विरोधी, उपाय विरोधी, प्राप्ति विरोधी चेति पञ्चविध। विरोधी स्वरूप पनि 5 प्रकारका हुन्छन्। स्वस्वरूप विरोधी, आत्माको स्वरूपको विरोधी, परस्वरूप विरोधी, भगवानको स्वरूप सम्बन्धी विरोधी, पुरुषार्थ विरोधी, पुरुषार्थ स्वरूप सम्बन्धी विरोधी, अनि उपाय स्वरूप सम्बन्धी विरोधी र प्राप्ति विरोधी। अन्तिममा प्राप्ति विरोधी। यो अन्तिमको अन्तिम त्यो भेद उपाय विरोधी स्वरूपको विरोधी स्वरूपका यी 5वटा भेदहरू हुन्। र यसरी यी 5वटाका अलग अलग 5वटा जम्मा 25वटा यी विषयहरू छन्, 25वटा भेद छन्, नजाने नहुने। र हामीले अहिले त यसलाई सरसरी हामीले श्रवण गऱ्यौँ। अब आत्माका भेद के हुन् त श्रवण त गऱ्यौँ हामीले। नित्य, मुक्त, बद्ध, केवल, मुमुक्षु भनेर। नित्य कस्तोलाई भन्ने, अनि मुक्त कस्तोलाई भन्ने है, अनि बद्ध कस्तोलाई भन्ने हैन, अनि केवल भनेको कस्तो, केवल आत्मा, अनि मुमुक्षु कसलाई भन्ने। आत्माका यी 5वटा भेद, अवस्था अनुसारका भेद, परिस्थिति अनुसारका भेद, त्यो आत्माको स्थिति अनुसारका भेद। हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं। राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि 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 शरणं। कृष्ण शरणं प्रभु कृष्ण शरणं, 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 हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं। प्रभु शरणं प्रभु प्रभु शरणं, प्रभु शरणं प्रभु शरणं। भक्तवत्सल भगवानको। अब यो आत्माका 5वटा भेदको बारेमा अलिकति सरसर्ती श्रवण मात्रै गरौँ आज, अनि त्यसलाई फेरि हामी भोलि चर्चा गर्नेछौँ। नित्य भनेको ती आत्माहरू जो कहिले पनि संसारमा आउनु परेन, कहिले पनि संसारको दुःखको अनुभव गर्नै परेन, संसारको गन्धको बारेमा मलाई थाहा नै भएन कहिल्यै पनि, जो नित्य निरन्तर प्रभुसँग अनादिकालदेखि बस्नुहुन्छ, त्यस्तालाई नित्य भनिन्छ। वैकुण्ठमा भगवानसँग बस्ने, सधैँभरि बस्ने गरुड, विश्वक्सेन, अनन्त, शेष, सुदर्शन भगवान आदि आदि त्यस्ता नित्य कोटिका जीवहरू हुनुहुन्छ, उहाँहरू नित्य हुनुहुन्छ। अनि मुक्त भनेको यहाँबाट मुक्त भएर गइसकेका है, संसारी हुनुहुन्थ्यो, संसारको दुःखमा हुनुहुन्थ्यो, भगवत कृपाले मोक्षलाई प्राप्त गरेर भगवत धाम जानुभयो र नित्यको हाराहारीमा नित्य जस्तै बनेर बस्नुभयो। अब अनन्त कालसम्म भगवानको त्यो सुखलाई आनन्दलाई भोगेर बस्नुहुन्छ। हो, उहाँहरू मुक्त हुनुहुन्छ, नित्य मुक्त भएर जाने मुक्त। बद्ध भनेको संसारमा बाँधिएरै बसेका हामी जस्ता,
संसारी भएर नित्य संसारी भएर संसारमा बाँधिएर बसेका ती बद्ध आत्माहरू। अनि केवल भनेको कैवल्य मोक्षलाई चाहनेवाला केवल होइन, अघि भन्यो मोक्षका दुईटा भेद हुन्छन् भनेर आत्मा अनुभव र भगवत अनुभव। आत्माको मात्रै अनुभव गर्ने, ज्योति स्वरूप आत्माको निराकार कुनै आकार बिनाको केवल ज्योति स्वरूप धप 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 बलेको यो आत्मा कति हो, कति सुन्दर छ, कति हो, कति सुन्दर। त्यस्तो त्यो आत्माको मात्रै चिन्तन गरेर बस्ने र आत्मालाई नै पाउने हो, आत्मामा स्थित भएर आत्मालाई पाइन्छ, त्यो एउटा मोक्षको एउटा प्रकार हो है। हो यो कैवल्य मोक्ष आत्माको अनुभव गरेर बस्ने, आत्मालाई मात्रै पाउन चाहने, भगवानलाई होइन, प्रभुलाई होइन, केवल त्यो ज्योति स्वरूप आत्मालाई मात्रै पाउने इच्छा गर्नेवाला आत्मा, आफ्नो स्वस्वरूपमा आफ्नो स्वरूपमा स्थित हुने आत्मा केवल कोटिमा पर्नुहुन्छ, केवल आत्मा हुनुहुन्छ। अनि अन्तिम कोटिका, पाँचौं कोटिका आत्मा मुमुक्षु, मोक्षलाई चाहनेवाला। मोक्ष त त्यो आत्मा अनुभव पनि मोक्ष नै हो, परन्तु यहाँको यो मुमुक्षु भन्नाले भगवत प्राप्ति, ईश्वरलाई, भगवानलाई वैकुण्ठमा गएर श्री लक्ष्मीनारायण भगवानको सायुज्य मोक्षलाई प्राप्त गर्ने जो इच्छा राख्नुहुन्छ उहाँहरूलाई मुमुक्षु भनिन्छ। यी पाँचौं कोटिका आत्मा हुनुहुन्छ। यसरी आत्माका पाँचवटा भेद हुन्। हामीले यो सरस्वती श्रवण गऱ्यौँ, यसको बारेमा फेरि हामी भोलि चर्चा गर्नेछौँ र आजको हामी प्रसङ्गमा हामीले यति नै श्रवण गऱ्यौँ र धेरै लम्बा चौडा हामी श्रवण गर्दैनौँ, थोरै आधा घन्टा पौने घन्टाको समयलाई लिएर हामी चर्चा गर्नेछौँ र अगाडिको आत्माको स्वरूप पाँचवटा स्वरूपको बारेमा विस्तारले हामी चर्चा गर्नेछौँ। त्यस पछाडि ईश्वरका स्वरूपहरूको बारेमा चर्चा गर्नेछौँ, चर्चा गर्दै जानेछौँ। भगवानले हामी सबैमाथि कृपा बर्साइबक्सिनेछ भन्दै आजबाट हामी बिदा हौँ। भक्तवत्सल भगवानको, श्री लक्ष्मीनारायण भगवानको, भाष्यकार रामानुज स्वामीजी महाराजको, समस्त आल्वार आचार्यहरूको, समस्त आचार्य वृन्दको, समस्त भक्त भागवत मण्डलीको जय जय श्रीमन्नारायण। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे, संसार भोगी संदष्ट जीव जीवा तवे नमः, जीव जीवा तवे नमः।